स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म तपाईहरु माझमा फेरि एउटा यो थेसिस अथवा रिपोर्ट राइटिङ सम्बन्धीको एउटा टपिक्स लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा बनाएको टेबललाई हामीले कसरी लाइन बार ग्राफमा राख्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस्, यो माइक्रोसफ्ट वर्डमा बनाएको टेबल हो। यो टेबललाई सिलेक्ट गरेर कन्ट्रोल सी गरौँ र माइक्रोसफ्ट एक्सेल खोलौँ। माइक्रोसफ्ट एक्सेलमा यहाँ लगेर यसलाई पेस्ट गरौँ र पेस्ट गरेपछि यस्तो फर्ममा यो एपियर हुन्छ। यसलाई हामीलाई चाहिने कन्टेन्ट मात्रै राखौँ। हामीलाई चाहिने दुईटा कन्टेन्ट छ, एउटा क्युमुलेटिभ टोटल र एउटा नम्बर अफ ब्याट रजिस्ट्रेसन चाहिएको छ। यो कलमलाई मैले डिलिट गरेँ र मैले यसलाई सिलेक्ट गर्छु र इन्सर्टमा जान्छु। म इन्सर्टमा गएर लाइन डायग्राम जुन छ यहाँ क्लिक गर्छु र म यो डायग्रामलाई चुज गर्छु। यहाँ गएर क्लिक गरेँ। मैले यहाँ अरू भेराइटीका डायग्राम पनि चुज गर्न सक्छु। हामीसँग यो माइक्रोसफ्ट एक्सेलमा धेरै डायग्रामको स्टाइलहरू पनि दिएको छ, चार्ट स्टाइलहरू यहाँ पनि छ। हामीलाई कुन उपयुक्त लाग्छ त्यो एउटा स्टाइल हामीले चुज गर्न सक्छौँ। अझ त्यहाँभन्दा बढी चाहिएमा अरूहरू पनि छन्। कुन उपयुक्त लाग्छ हामीले त्यो युज गर्न सक्छौँ। र मैले अहिले यो चार्ट सिलेक्सन गर्छु र यसमा यो टाइटललाई म फालिदिन्छु। अहिलेको थेसिसको अथवा रिपोर्ट राइटिङको फर्मेट अनुसार मैले यसमा यहाँ तलपट्टि फास्कल इयर राख्नुपर्ने हुन्छ र यतापट्टि भ्याटको राख्नुपर्ने हुन्छ। भ्याटको भन्नाले सपोज यहाँ एउटा इक्जाम्पल दिएको छ, एउटा टेबलमा यहाँ यो भ्याट रजिस्ट्रेसनको जुन सिम्बल हो त्यो रजिस्ट्रेसनको सिम्बल हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसकारणले यसमा हामीले एड गर्नलाई कसरी एड गर्ने त, हामीले फर्स्टमा यो लाइन ग्राफलाई सिलेक्ट गरौँ र यतापट्टि एड चार्ट एलिमेन्ट भन्ने आउँछ र यहाँनिर एक्सिस टाइटल भन्ने जुन छ त्यहाँ गएर क्लिक गर्ने र प्राइमरी होरिजेन्टल यहाँ गएर क्लिक गर्नुहोस्। यहाँनिर एक्सिस टाइटल आउँछ र यसमा हामीले FASCAL फास्कल YEAR फास्कल इयर यहाँ हामीले एड गऱ्यौँ र हामीले साइडमा दिनुपर्ने हुन्छ कन्टेन्टको नाम। एक्सिस टाइटलमा गएर प्राइमरी भर्टिकलमा क्लिक गर्नुहोस् र यहाँनिर राख्नुपर्ने हुन्छ भ्याट REGISTRANT रेजिस्टेन्ट र यो फाइललाई हामीले यहाँबाट कपी गरेर वर्डमा लान सक्छौँ। कन्ट्रोल सी गरिदिनुहोस् र माइक्रोसफ्ट वर्डमा लिएर गएर तपाईले यसलाई पेस्ट गर्न सक्नुहुन्छ। यसरी हामीले माइक्रोसफ्ट वर्डमा बनाएको टेबललाई लाइन ग्राफ बनाएर माइक्रोसफ्ट वर्डमै ल्याएर हामीले पेस्ट गर्न सक्छौँ। धन्यवाद छ यो भिडियो दिनुभएकोमा। यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।